नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, मुलुक अहिले अर्थ संकट में छ। साच्चिकै एउटा एउटा घर यो मुलुक को कोट्याएर हेर्ने हो भने मेरो समाजमा तपाईको समाजमा करीब करीब घरै पछि एकजना वैदेशिक रोजगारमा वा परभूमिमा उज्जवल भविष्यको खोजीमा नहिडेको घर सायदै होला हाम्रो समाजमा। भएका युवाहरू पनि हुँदैन यहाँ, सकिदैन यहाँ, गर्नको लागि पैसा चाहिन्छ भन्ने यस्तै यस्तै दर्जनौ सयौं सोचबाट सन्देहित छ, समस्याबाट केही न केही रूपमा जकडिएको अवस्था चाहिँ छ। तर एकजना यस्ता युवा छन् जसले स्रोत समस्या होइन, समस्या हो भने सोचको हो भन्ने मत राख्छ। यदि साँच्चिकै सोच साहसबाट पूर्ण छ, यदि सोच साँच्चिकै सही योजनासहित अगाडि बढ्छ भने त्यसले यही पनि सम्भाव्यता निर्माण गर्न सक्छ, यहीँबाट समृद्धिको ढोका हामी ढकढक्याउन सक्छौँ भन्ने मत राख्ने युवा पनि हाम्रो समाजमा कमी छैन। म आज यो परिवेश, यो मानसिकता, यो भूमि बिस्तारै निराशातर्फ गइरहेको अवस्थामा हामीले केही न केही यस्ता आशाहरूलाई जोड्ने कोसिस गरेका छौँ जसले त्यस्ता आशाका बिन्दुहरूमा कहीँ न कहीँबाट साहस भरोस्, प्रेरणा भरोस् र गर्न यहीँ सकिन्छ भन्ने खालको सकारात्मक ताराहरूको अनुभव हामी सुन्ने यत्नमा छौँ। र आज मैले समृद्धिको कुरा गर्दै गर्दा आज हामीसँग एकजना युवा, समृद्धि हेयर ड्रेसिङ सलुन तथा एकेडेमी बुटवलका सञ्चालक हुनुहुन्छ, मोहन ठाकुरजी, जसको यो करिब करिब पौने दशकको यात्रा अहिले लुम्बिनी प्रदेशमा मात्रै होइन, गण्डकी प्रदेश पोखरामासम्म उहाँको सिप, उहाँको सोच, उहाँको कला त्यहाँसम्म पुगिसकेको छ। कुनै बेला एक किसिमको पुस्तैनी नाई पेसालाई आधुनिकीकरण गर्दै अथवा समय र यो बजारको मागलाई एकदमै आफ्नो कौशलतापूर्ण नेतृत्वसहित आफ्नो सिपलाई र आफ्नो बजारलाई अहिले साँच्चिकै समृद्धि हेयर ड्रेसिङ सलुन तथा अकाडेमी पनि एउटा यस्तो प्रतिबद्ध संस्था हो जहाँ हामी चाहेका हरेक सेवाहरू लिन सक्छौँ त्यो क्षेत्रको भन्ने खालको आफूलाई ब्रान्डिङ गर्न समेत सफल भइसकेको छ। कुनै बेला नाईको सुपुत्र भनेर चिनिने परिचयबाट अहिले हेयर स्टाइलिस्ट मोहन भनेर आफ्नो परिचय बनाइसकेका एकजना युवा मोहन ठाकुर आज हामीसँग हुनुहुन्छ। उहाँसँग उहाँको यात्रा र केही समसामयिक विषयलाई उठान गरी आजको संवादलाई आशा, सम्भावना र गर्न सकिन्छ भन्ने बिन्दुमा गएर हामी टुङ्ग्याउनेछौँ। मोहनजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। ठिक छ, ठिक छ। हेयर स्टाइलिस्ट भएर होला तपाईँको हेयर पनि सायद एउटा आम युवाहरूको भन्दा फरक छ। धन्यवाद। त्यस्तै केही हो या मैले अनुमान लगाएको कुरा चाहिँ अलि फरक, अलि ठिक ठाउँमा पुगेन? होइन, ठिक हो। तर अझ म के कुरामा सचेत भइरहेको हुन्छु भने म हेयर स्टाइलिस्ट भएर मेरो हेयर चाहिँ डिफ्रेन्ट हुनुपर्छ भन्ने होइन, हामी सबैको हेयर चाहिँ राम्रो हुनुपर्छ भन्ने मान्यता राख्छु मैले। त्यो राम्रो भनेको के हो, त्यो डिफ्रेन्ट भनेको के हो, त्यो पनि बुझाउन एकपटक। कस्तो हो भने हामीमा जनरली मानसिकता के छ भने तपाईँ कतै बाहिर निस्किँदा आज राम्रो कपडा लगाऊँ है, माथिबाट कोट हालौँ होइन, राम्रो कपडा लगाउँ, सर्ट चाहिँ टक्कको चिटिक्क आइरन गरेको सर्ट लगाउँ भन्ने हुन्छ। अनि जब हेयरको कुरा आउँछ नि तपाईँले हल्का पानी लिनुहुन्छ, सर्ट सर्ट लाउनुहुन्छ, हिँड्नुहुन्छ कि। भन्न खोजेको के हो भने हामी जति ड्रेसअपलाई, जति हाम्रो पर्सनालिटीलाई हेरिरहेको हुन्छौँ, हेयरलाई अलिकति कम महत्त्व दिइरहेको अवस्था हुन्छ कि। त्यो कारणले गर्दा हेयर त्यो कम महत्त्व दिएको हो या त्यो महत्त्वमा छ भन्ने खालको ध्येय नपुगेको हो, नत्र भने बिस्तारै मान्छेको टाउकोमा कपाल कम हुन थाल्यो भने संसारकै सबैभन्दा चिन्तित मान्छे त त्यही हुन्छ फेरि। एक्ज्याक्टली। तर कम हुनु नहुनु त्यो आफ्नो नेचुरल फेनोमेनन हो, अब कसैको हेरिडिटी होला के होला, तर त्यो भएको कपाललाई पनि कसरी राम्रो देखाउने त भन्ने कुरा हो नि त। तपाईँ मोटो हुनु होला, म दुब्लो होला, अथवा अर्को पातलो होला, मतलब उसले राम्रै कपडा लाउन नहुने भन्ने त होइन नि त। उसले त सबै ल त्यसो हो भने एउटा कुराबाट त्यसपछि अर्को ठाउँमा जाउँला।
कुन चाहिँ हेयर कपाल एउटा स्वस्थ मान्छेको लागि अथवा तपाईको व्याख्याको मान्छेको लागि यो कपाल चाहिँ ठीक हो भन्ने खालको यदि व्याख्या आवश्यक हो भने त्यो के मापदण्ड पूरा भएको कपाललाई चाहिँ यो कपाल चाहिँ ठीक हो भन्न सकिन्छ होला अब त्यसो त विभिन्न छ अब तपाईको मेडिकल टर्मबाट हेर्यो भने त फरक होला तपाईको टर्मबाट कुरा गरौ न मेरो टर्मबाट हेर्दा तपाई चाहिँ यति हेयर शाइनिङ छ मिलेको छ हैन अलिकति तपाईँको पर्सनालिटीलाई सुट गरिरहेको छ भने द्याट्स ओके त्यो गरेर तपाईँ कहाँ जानु पर्दैन पर्दैन त त्यति गर्नलाई तपाईँ म कहाँ आइराख्नु परेन तपाईँले आफैले पनि नर्मल केयर गर्न सक्नुहुन्छ भन्न खोजेको के हो भने तपाईँले एउटा कम लिएर बाल कोर्नलाई चाहिँ सलुन भिजिट गर्नु परेन के त्यो एउटा सामान्य तपाईँको कोराइले थोरै जेल लगाइदिएर अथवा थोरै ओइल लगाइदिएर बाल राम्रो हुन्छ भने त सलुन आउनु परेन भने ल एक्चुली तपाईँले सलुन भन्ने शब्द प्रयोग गर्नुभयो अघि हामी अनौपचारिक कुरा गर्दाखेरि सैलुनको कुरा पनि आइरहेको थियो होइन सैलुन सलुन ल एउटा यो जनचेतनाको लागि भए पनि यसको महत्त्वलाई बुझ्न जरुरी छ फरकलाई बुझ्न जरुरी छ खास फरक बुझ्न जरुरी कहाँनिर छ भने सैलुन र सलुनमा अब धेरैलाई त यो फरक थाहा छ अथवा नबुझेकालाई पनि खासमा के हो भने सलुन भनेको अलिकति अब आधुनिकीकरण गरेको होइन अलिकति तपाईँको हाइजिन मेन्टेन गरेको अथवा अलिकति राम्रो ठाउँ फेन्सी ठाउँलाई सलुन भन्छ भने सलुन भनेको नर्मल्ली अब हाम्रो नाई दाजुभाइहरूले चलाइरहेको जहाँ हाइजिन मेन्टेन छैन अब एउटा पेसागत रूपमा चलाइरहेको ठाउँलाई चाहिँ सैलुन भन्छ होइन अब सलुन भनेको कन्सेप्ट कहाँबाट आयो भने अलिकति पश्चिमा कन्सेप्टबाट जहाँ जस्तो युनिसेक्स सलुन भनेर सुन्नुहुन्छ अथवा युनिसेक्स भनेको पनि के हो भने खासमा महिला र पुरुषलाई एकै ठाउँमा दुवै लिङ्गकालाई व्यक्तिहरूलाई एकै ठाउँमा राखेर सेवा दिन थाल्यो भने अथवा भनिन्छ नि युनिसेक्स ड्रेस हो भन्न खोजेको महिला पनि लाउनु मिल्ने पुरुषले पनि लाउनु मिल्ने भन्न खोजेको हो खासमा महिला पुरुष दुइटैले राखेर सेवा दिन सकिने ठाउँलाई सलुन होइन अथवा सैलुन भनेको चाहिँ जहाँ चाहिँ केटाहरू मात्र गएर काट्न मिल्ने त्यो खालको फरक चाहिँ हुन्छ यसमा ल पहिला तपाईँको तपाईँसँग कुरा भएको आधारमा करिब 7-8 वर्ष अगाडि करिब 70 सालतिरको कुरा होला है 70-71 सालतिरको कुरा होला तपाईँले नयाँ सोचसहित यो उद्यमलाई अगाडि सार्नुभयो हजुर 73 सालबाट 73 करिब त्यसपछि अहिले तपाईँको उद्यम पोखरासम्म पुगिसकेको छ है अलिक 5 ठाउँमा तपाईँको आउटलेट छ एउटा महत्त्वपूर्ण सहरमा पनि तपाईँको आउटलेट पुगिसकेको छ सायद तपाईँले यहाँ पुर्याउँछु भनेर सोच्नु भएको थियो या थिएन त्यो तपाईँको विषय रह्यो त्यहाँ सुनौला तर कुनै बेला पुस्तैनी तवरले सञ्चालन गरिरहेको उद्यम अनि तपाईँ त स्नातक पनि हो क्यारे है सायद तपाईँको केही कुरा सुन्दाखेरि त मेरो छोराले यो पेसामा आओस् भनेर त तपाईँकै अभिभावकले चाहँदैन थियो भन्नुहुन्थ्यो कसरी सम्भव अब यसो हो मलाई यो जहिले पनि लाग्ने के थियो भने हुन त यो पेसाभन्दा फरक पेसामा पनि रहेर काम गरेँ मैले तर जहिले पनि एउटा अब यो चेत पसेको हिसाबले कहिलेकाहीँ चेत नपस्दा ठिकै हुन्छ चेत पसेपछि अलिक गाह्रो हुँदो रहेछ क्या खासमा के भने जुन पेसाका कारणले मेरो परिवारले अब त्यही बाल काटेर है मलाई यो ठाउँसम्म ल्याइपुऱ्याए नि त स्नातक पढ्नेसम्म गराए अनि त्यही पेसाका लागि मैले के गरेँ त मेरो योगदान के रह्यो त अथवा म जस्तै युवाहरू जसले कुनै समय त यो पेसाप्रतिको सम्भावना त एकदमै कम थियो अथवा आशै थिएन नि त बाल काटेर पनि कहाँ यो लेभलको लाइफस्टाइल मेन्टेन गर्न सकिन्छ अथवा यसलाई व्यावसायिक ढङ्गले कहाँ लान सकिन्छ यहाँ त एउटा ट्रेडिसनल वेमा परम्परागत हिसाबमा गइरहेको पेसा थियो नि त कुनै बेला अनि मलाई चाहिँ के लाग्थ्यो भने यो पेसालाई यदि आधुनिकीकरण गर्न सकियो अथवा व्यावसायिक रूपमै यसलाई अलिकति फराकिलो ढङ्गले लान सकियो हाइजिनका कुराहरू मेन्टेन गर्न सकियो भने त सम्भावना प्रचुर छ यहाँ किनभने नेपालमा मात्र यस्तो देश होला नेपाल र भारतका केही भागहरू होला जहाँ यो पेसालाई तपाईँको तल्लो स्तरको अथवा हेपेर हेरिने पेसा मानिन्छ कि होइन भने तपाईँ विदेशतिर हेर्नुभयो भने यो जस्तो लग्जरियस पेसा कुनै छँदै छैन एकदमै राम्रो पेसाको रूपमा गनिन्छ तर यहीँ हाम्रो अब नेपालको नेपालमा भारतको केही भूभागहरूमा यो पेसालाई एकदमै तल्लो स्तरको निम्न स्तरको पेसा मानिन्छ त्यसले गर्दा त्यो कुराहरू जब स्टडी गरिरहँदा मलाई लागेको कुरा चाहिँ यो पेसालाई किन अलिकति आधुनिकीकरण गरेर नलाने मोडिफाई गरेर किन नलाने आखिर मैले गरिनँ भने कसले गरिदिन्छ अथवा मबाट सुरुवात भएन भने मभन्दा पछिका युवाहरूलाई कसरी मैले प्रोत्साहित गर्न सक्छु त्यो सोच कसरी आयो मलाई अब कसरी आयो भन्दा पनि यो मलाई सानै हुँदा एउटा रहर के अब म त तपाईँको 7-8 पढ्ने बेलादेखि नै बाबासँगै सँगै हिँड्ने बाबासँगै सँगै काम गर्ने सानो दोकान थियो हाम्रो होइन बाबासँगै काम गरेर हुन्थेँ त्यति बेलैदेखि अब यो पेसालाई अलिकति राम्रो किनभने त्यति बेला पनि मसँग सेवा लिन आउने ग्राहकहरू टन्नै हुनुहुन्थ्यो कि मसँगै वेट गरेर काट्ने
होइन पर्खेर काट्ने. अब कुनै पनि व्यवसायमा तपाईँ हेर्नुहुन्छ पर्खिएर तपाईँसँगै मात्र सेवा लिन खोज्नुहुन्छ भने त त्यो त व्यवसायिक हिसाबले त धेरै राम्रो चिज हो नि त होइन. नभए त काट्ने ठाउँ सैलुन त जति पनि छ नि तर तपाईँसँगै लिन खोज्छ भने त्यहाँनिर केही सम्भावना छ होइन. अनि त्यो हुनाले मैले के सोचिरहेको हुन्थेँ भने ठाकुरजी तपाईँको सोचमा कहिले आयो, ठिक छ, त्यो त बिस्तारै तपाईँको स्किल बढ्दै गयो त्यससँग जोडिएको पेसासँग जोडिएको अरू तपाईँको पब्लिक त्यो नेटवर्क स्किल्सका कुराहरू थियो होला किन त तपाईँ त शिक्षित पनि हुनुहुन्थ्यो है त्यो पनि कुराहरू होला. तर मैले बुझ्न खोजेको कुरा चाहिँ के हो भने त्यसको एउटा इन्ट्युसन जाग्ने चाहिँ त्यो त्यो छडी चाहिँ कसरी जाग्यो नै मलाई जहिले पनि हेर्नु यो एउटै चिजले अब राति सपना देखेर बिहान उठेर गरेको चिज चाहिँ होइन. मलाई जहिले पनि झकझकाइराख्ने के भने जान्छु हेर्छु होइन अब टिभीमा फिल्ममा देखिन्छ हेयर स्टाइलिस्टहरू अब राम्रो होइन हाइजिन मेन्टेन गरेर बसेका छन्. यदि यदि तपाईँ यदि तपाईँ पढे लेखेको हुनुहुन्न थियो भने के हुन्थ्यो होला, सायद आउँथेन होला यो सोच. म एउटा जुन ठाउँमा थिएँ त्यही ठाउँमा रहन्थेँ त्यसैलाई नै ठुलो उपलब्धि मान्थेँ होला त्यही नै सन्तुष्ट हुन्थ्यो. मैले त्यही बुझ्न खोजेको सायद तपाईँको शिक्षामा पनि एक स्तरसम्म चाहिँ जुन पहुँच थियो त्यसरी जुन सरकारद्वाराहरू बन्यो र नयाँ नयाँ खोजको चाहिँ तपाईँको चाहनाहरू बन्यो त्यस्तै केही होला. मैले अघि भने चेत पसेको कुरा त्यो चेत चाहिँ मलाई शिक्षाले दियो भनौँ न. के भयो भने देख्दा चाहिँ अब तपाईँको अझै पनि कति ठाउँमा हुन त कम भइसकेको छ तर कति ठाउँमा तपाईँ आफैले पनि देख्नुहुन्छ होला गन्जी लगाएर मुखमा गुट्का हालेर होइन अनहाइजेनिक. अब हेयर स्टाइलिस्ट भन्ने बित्तिकै कस्तो खोज्छ त मान्छेले, ऊ आफू पनि त स्टाइलिस्ट देखिन पऱ्यो नि, ऊ आफू पनि त राम्रो हुन पऱ्यो नि. त्यो भएको भए मैले एउटा प्रश्न तयार गराएको थिएँ कि ठाकुरजी मोहनले बिजनेस गर्न जानेको हो कि बिजनेस गर्न जानेको हो कि कपाल काट्न जानेको भनेर मलाई यस्तै लागिरहेको थियो कि अघि म यसरी सोच्दै गर्दाखेरि. दुइटै तपाईँ स्किल्ड मात्र भएर हुन्न त्यसलाई चाहिँ बिजनेसमा कन्भर्ट गर्न पनि जान्नुपर्छ. अब स्किल्ड हुने हो भने तपाईँ स्किल मात्र सो गर्नुहुन्छ त्यसले एउटा समय लिन सक्छ अनि स्किललाई तपाईँले बिजनेसमा कन्भर्ट पनि गर्न जान्नुपर्छ, बिजनेसमा स्विच गर्न जान्नु पऱ्यो. तपाईँलाई सुरुमा काट्दाखेरि कपाल काट्दाखेरि पैसा कति पाएको याद छ? मलाई ठ्याक्कै याद छ 15 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ 7. अहिले सबभन्दा तपाईँको सलुनमा आउँदा सबभन्दा बढी कति लिने गर्नुहुन्छ? नै अब तपाईँको सेवाको सबभन्दा हायर मूल्य चाहिँ कति हो? अब त्यसरी 5,000, 7,000, 10,000, 15,000, 20,000 धेरै होला 30,000 होइन. अहिलेसम्मको रेकर्ड चाहिँ यतिसम्म चाहिँ मैले ल्याएको छु भन्ने रेकर्ड छ 15,000, 20,000, 25,000 छन्. 5-7 अहिले तपाईँ त्यही सेवालाई एक किसिमको स्तर उन्नति गरेर तपाईँ त्यहाँसम्म पुग्नु भएको छ है. पहिला त तपाईँलाई धेरै बधाई छ. धन्यवाद. म चाहिँ अब कहाँनिर आउँछु भने म थोरै तपाईँदेखि हटेर म आम युवाहरूतिर गएँ. अहिले केही समय अगाडि एउटा विद्यालयको सायद त्यो फेयरवेलमा होला त्यो सबैले साथीहरूकै बिचमा आफआफ सर्टहरूमा लेख्ने चलन हुन्छ. त्यसमा त केहीले चाहिँ यहीँ केही गर्नुपर्छ भन्नेहरू पनि लेखिएकाहरू पनि थिए तर ठुलो पर्सेन्टेजमा कोरियामा भेटौँला, युकेमा भेटौँला, जापानमा भेटौँला, खाडी मुलुकमा भेटौँला यस्तै खालको केही लेखिएको थियो. एक दोस्रो कुरा चाहिँ तपाईँले थोरै यसलाई तपाईँको अनुभवले न्यारेट गर्नुहोला. दोस्रो परिस्थिति कस्तो पनि देखिया छ भने म आफै जुन संस्थामा अहिले छु काम गरिरहेको छु हाम्रो अनुसन्धानले देख्दाखेरि चाहिँ एउटा चाहिँ नयाँ वर्ग कस्तो छ भने उसले विदेशमा मात्रै आफ्नो भविष्य देख्छ, शरीर पनि जान्छ के मस्तिष्क पनि जान्छ उसको दुवै बाहिर छ. अनि एउटा यस्तो छ शरीर यहाँ छ मस्तिष्क चाहिँ बाहिर छ. र सुरुमा मैले भनिहालेँ अहिले प्रायः घरहरू कोट्याएर हेर्ने हो भने यस्तो अवस्था छ. यो सम्भावनालाई जहिले पनि यो वर्गले सन्देहबाट हेर्ने शङ्काबाट हेर्ने खालको बिस्तारै संस्कृतिहरू बनिरहेको छ. तपाईँले पनि कुनै बेला तपाईँको एउटा मैले अन्तर्वार्ता हेर्दाखेरि करिब 9-10 लाख रुपियाँबाट मैले सुरु गरेको भन्ने भन्दै हुनुहुन्थ्यो तपाईँले त्यो बेला आजभन्दा करिब करिब 7-8 वर्ष अगाडि चाहिँ होइन. त्यो बेलाको तपाईँको सन्देह, त्यो बेलाको तपाईँको शङ्का, त्यो बेलाको तपाईँको सरकारवालाहरूले नगरेको अविश्वासलाई के चाहिँ त्यस्तो परिस्थिति बनाउनु भयो अथवा तपाईँको त्यो किसिमको कला भयो जसलाई चाहिँ तपाईँले त्यसलाई ओभरकम गर्न सक्नुभयो
यहाँनिर हुनुहुन्छ जुन चाहिँ आम युवाहरूको लागि पनि एउटा नसिहत बनोस्. यसमा यस्तो छ, दुई तिनवटा कुराले रोल खेलेको जस्तो मान्छु है मैले. अब बुझाइ फरक होला, तर मेरो आफ्नो बुझाइले के भन्छ भने म जस्तो सर्कलमा हुर्किएको छु अथवा जस्तो मान्छेहरूको बिचमा छु म बन्ने त्यस्तै हो. अब मेरो केसमा चाहिँ के भयो भने अब मेरो घरबाट विदेशमा गएको कोही पनि हुनुहुन्थेन, बाहिर गएको कोही पनि हुनुहुन्थेन. जतिले गर्नुभयो मेरो खानदानमा घरमा जतिले गर्नुभयो यहीँ गर्नुभयो. चाहे धेरै कमाउनु भयो थोरै कमाउनु भयो होइन त्यो आफ्नो पाटो होला, तर उहाँहरूमा विदेश जानुपर्छ भन्ने एउटा सोचै भएन. त्यसपछि अब हामी मलाई पनि त्यो खालको सोच पस्नै पाएन. अब हुन्छ के भने अब हामी ह्युमन नेचर नै कस्तो भने लोभी नेचर होइन. अब विदेशमा राम्रो छ, विदेशमा त सजिलै पैसा कमाइन्छ, सेवा सुविधा धेरै छ, जुन कुरा नेपालमा छैन भनेर देखाइरहँदा त्यो युवा अभियसली लोभिने कुरा त्यहाँ रह्यो होइन. अर्को कुरा के हो भने अब मेरो हकमा चाहिँ यहीँ गर्नुपर्छ भन्ने नै एउटा मान्यता विकास भयो, अनि त्यसले गर्दा मलाई त्यो विदेश जानुपर्छ, विदेश गएर केही गर्न सकिन्छ भन्ने त्यो सोच नै आएन. अनि अर्को कुरा अघि तपाईँले भनिराख्नुभयो निराशाका कुराहरू, मैले जानेको के हो भने मैले व्यवसाय सुरु गरिरहँदा कहिले पनि म फेलियर हुन्छु म फेल हुन्छु भन्ने त्यो माइन्डमा आउनै दिएन मैले. यदि त्यो आउँथ्यो भने सायद म सफल हुन्थिनँ होला जस्तो लाग्छ, किनभने मसँग अप्सन पनि थिएन, फेल हुने त अप्सनै थिएन. मसँग न ब्याकअप थियो, अब एउटा निम्न परिवारबाट आएको ल ठिकै छ एकट्ठा बेचेर यसलाई कभर गरौँला गरौँ न त भन्ने अप्सन नै थिएन. भन्न खोजेको तपाईँसँग डुब्ने अप्सन नै नभएपछि त कि मर्न पऱ्यो कि गर्न पऱ्यो डु अर डाई. अब तपाईँ डाई त अभियसली हुन खोज्नुहुन्न, डुलै गर्न पऱ्यो. अनि मसँग त्यो अप्सन नै थिएन नगर्नलाई फेलियर हुनलाई. त्यो हुनाले म चाहिँ गर्नै पर्छ, म 24 घन्टा खटेर हुन्छ कि 18 घन्टा खटेर हुन्छ कि यो गर्नुबाहेक मसँग विकल्प छैन भने गऱ्यो. अब त्यो गरिरहँदा अब के कस्ता दुःखहरू गरियो, ती सङ्घर्षका कुराहरू त आफ्नो छँदैछन्, तर मैले त्यो माइन्डमा म फेलियर हुन्छु मैले सक्दिनँ होला भन्ने कुरा नै सोचिनँ. मलाई त्यो गुनासो गर्ने ठाउँ नै रहन पाएन के, गुनासो गर्ने ठाउँ नै दिएन मलाई. गभर्मेन्टले दिएन, यो निकायले दिएन, त्यो निकायले दिएन, यसले गरिदिएन, मेरो परिवारले साथ दिएन, यसले दिएन, उसले दिएन भन्ने गुनासै राख्न पाइनँ क्या मैले. मैले गरिरहेँ र मैले एउटा कुरा के बुझिरहेको थिएँ भने म हिँडिरहेँ भने एक दिन म मेरो मिसनमा डेस्टिनेसनमा पुग्छु भन्ने चाहिँ मलाई थियो. त्यो छ पनि ल. अब तपाईँको म सलुनतर्फ चाहिँ जान्छु. तपाईँ युनिसेक्स सर्भिस चाहिँ दिइरहनु भएको छ होइन, त्यहाँ महिलाले पुरुषको पनि पुरुषले महिलाको पनि काम चाहिँ गरिराखेका हुन्छ, कपालसँग जोडिएका सबै सेवाहरू दिइराखेका हुन्छ. सुरु सुरुको अनुभव सुनौ न, कस्तो थियो होला जस्तो लाग्छ त्यो? होइन मैले अघि च्यालेन्जको कुराहरू गरेँ हो, आउँथ्यो च्यालेन्जहरू आउँछ हेर्नु, जे गर्दा पनि च्यालेन्ज नआउने कुरै छैन. विदाउट च्यालेन्ज तपाईँको सक्सेस पनि राम्रो हुँदैन भन्छ नि त, मिठो हुँदैन. अब सुरु सुरुमा भन्थ्यो अब त्यो ट्रेन्ड नै थिएन नि. आजभन्दा 7 वर्ष 8 वर्ष अगाडिको सिनारी हेर्नुभयो भने त महिलाले पुरुषको अथवा पुरुषले महिलाको हेयर छुने बित्तिकै मन्जी म थोरै थोपिहालेँ है. अहिले पनि तपाईँले भनेको जस्तो सैलुनहरूमा गाउँतिर टोलतिर यो साना चोकतिर हुनेहरूमा त महिला त अहिले पनि पस्ने गर्दैन, सैलो मान्दैन हो, पस्दैन. अथवा महिलाको सलुनमा पुरुष छिर्दैन, त्यहाँ पर्दा लाएर राखिएको हुन्छ, अकिसिम एउटा बार क्रिएट गरेको छ त्यहाँ. त्यहाँ तिम्रो लागि चाहिँ होइन है, यो महिला विशुद्ध महिला मात्र आउने पार्लरमा, महिला मात्र छिर्ने हो, पुरुष छिर्न हुँदैन भन्ने एउटा त्यो छ नि त अझै पनि. तर हामीले त्यो सुरु गरिरहँदा तपाईँको अब कहाँ सक्छ, अब यो 6 महिनामा यसले बोरिया बिस्तर बाँध्छ जान्छ, यहाँ यहाँ बस्ने खाले होइन, यो टिक्दैन. सुरुमा त्यस्तो सुन्न पाउनुभयो, यस्तो कन्सेप्टले पनि कहाँ चल्छ, यो बुटोल त अझ गाउँ नै हो नि, भर्खर त पाहाडतिरबाट झरेका मान्छेहरू छन्, कहाँ यस्तो यो कुरा सफल नै हुँदैन भन्थे. तर अब यो इट अल डिपेन्ड अपन यु के, तपाईँ सुन्ने कि नसुन्ने यो कुरा. तपाईँ अब आफ्नो काममा तल्लिन हुनुहुन्छ, एउटा राम्रो पार्ट के रह्यो भने मैले खोलेको दिनदेखि पछाडि फर्केर हेर्नु चाहिँ परेन, तर अब त्यो च्यालेन्जेसहरू चाहिँ हुन्थ्यो, सुन्न पाइन्थ्यो. त्यो किसिमको प्रतिक्रियाहरू आउँदाखेरि यो त्यो बेलामा आजभन्दा 7 वर्षभन्दा र अहिले त कुनै ठुलो किनै फरक भएको छ र होइन र हाम्रो समाजमा तपाईँको पेसाको हिसाबले फरक भयो होला, हाम्रो समाजको सोचको स्तर कहाँ छ जस्तो लाग्छ अहिले पनि? होइन यस्तो यो अब त्यो डिफाइन गर्ने त पाटोहरू अलग होला, तर मैले मेरो व्यावसायिक हिसाबले मेरो सलुनको सेक्टरबाट हेरिरहँदा चाहिँ 7 वर्ष र अहिलेकोमा धेरै चेन्जेस भइसकेको मैले फिल गर्छु है. किनभने हिजो
यहीं शहर का मान्छेहरु आउन अप्ठ्यारो मान्ने सलून में अहिले गाउँ गाउँबाट आउनुहुन्छ कि मेरो में उठेर आउनुहुन्छ तपाईको ग्रुप में आउनुहुन्छ पांच जना सात जना को ग्रुप में मेरो सोशल मीडिया को भिडियो में हेर्नु भएन उहाँहरु झोला झन्टी बोकेर हैन आको देख्न सक्नुहुन्छ उहाँहरुलाई यो सलून भिज्नु भिजिट गर्नुलाई लाइक प्राउड को टपिक को रूप में लिनुहुन्छ उहाँहरुले हैन भनेको चेतनाको स्तरले हेर्नु भएन त धेरै चेन्जेस हो नि त्यो भनेको तपाईको उद्यम को पर्सपेक्टिव बाट हेर्दाखेरि सहभागिता को पर्सपेक्टिव बाट हेर्दाखेरि हेर्दाखेरि त्यो एकदमै राम्रो हो तर अब अरु हिसाबले हेर्यो भने त अब होला त्यो कुरालाई अब मैले त्यो होला भने के हो होला भनेको अब छ किनभने छ भनेको के हो छ भनेको कस्तो पनि अब मैले तपाईलाई एउटा दुईटा सिनारियो देखाउँछु है ठीक छ मेरो सलून को केसमा अस्ति एकजना आउनु भयो सासु र बुहारी बुहारीले छोटो बाल काट्न मान्नु हुँदैन थियो उहाँले छोटो बाल काट्न खोजिराउनु भएको थिएन तर सासुले उहाँलाई चाहिँ हैन तिमीले काट तिमीले अझै छोटो गर तिमीलाई अझै राम्रो छोटो सुहाउँछ तिमी छोटो जाऊ सासुले भनिराख्नु भएको सासुले उहाँलाई प्रमोट गरिराख्नु भएको छ एउटा त्यो सिनारियो हेर्नु चाहिँ एउटा सिनारियो के छ हस्बेन्ड र वाइफ आउनु भएको छ हस्बेन्ड उहाँको वाइफ चाहिँ अलिकति सर्ट हेयरमा जान खोज्नु भएको छ हस्बेन्डले चाहिँ काट्न दिइराख्नु भएको छैन लामै राख्नु पर्छ उहाँले हैन मलाई तिम्रो बाल लामो नै मन पर्छ तिमी लामो नै राख है अब मैले भन्न खोजेको के हो भने लाइक हाम्रो कल्चरमा त सासुले बुहारीलाई गर्न नदिने संस्कृति छ संस्कृति छ नि त तर त्यहाँ ठ्याक्कै अपोजिट देखियो के यो भनेको एउटा शिक्षाले एउटा चेतनाले जगाएको कुरा हो नि त त्यो तर त्यहीं एउटा श्रीमान आउनु भएको छ श्रीमान भनेको त श्रीमती को लगभग सब कुछ बुझ्न सकने हो नि त तर उहाँले फेरि त्यो कुरालाई छोटो काट्नु भनेको राम्रो होइन अथवा यो यसलाई राम्रो मानिदैन हाम्रो घरकाले नस्वीकारला समाजले नस्वीकारला भन्ने डरले हो नि त उहाँले उहाँलाई त मनमा थियो होला काट्न दिउँ भन्ने तर पनि उहाँलाई के मनमा थियो भने कतै घरमा आमा बाले नराम्रो भनिदिने हो कि त्यो एउटा थियो भनेको चेतनाकै कुरा हो कि अब यसलाई क्याल्कुलेट अथवा जोख्ने कसरी भन्ने कुरा मात्र हो कि त्यो संसारमा मेसिन छैन त्यस्तो छैन अब यसलाई कसरी बुझ्ने भन्ने कुरा हो कसरी बुझ्नुभयो त्यही भने अब मैले बुझेको यो मिक्स रूपमै छ क्या मिक्समै छ मिठो छ कि अलिक पीडादायी छ अब भोग्नेलाई थाहा हुन्छ त्यो जसले बाल छोटो काट्न खोज्नुभएको थियो उहाँले काट्न पाउनु भएन उहाँको लागि मैले यो कुरा चाहिँ तपाईँको सलुनमा आएर कपाल छोटो बनाउने सवालमा कोही सासुले कसैको श्रीमानले दिएको प्रतिक्रियाको होइन तर यसलाई ट्र्याक गरेर हामी समाजको समग्र मानसिकताको सवाल पनि हो यो होइन मलाई त्यस्तो लाग्छ चाहिँ तर जे होस् शुभकामना चाहिँ तपाईँको सलुनबाट एउटा केही एक्जाम्पल्सहरू सेट हुँदैछ होइन अब मैले यो कुरालाई खास भन्न खोजेको के हो भने यो सबै कुरा चेतनाले अथवा तपाईँको जुन शिक्षाले दिने कुराहरू हो कि बिस्तारै अझ मैले त अब म अलिकति पोजिटिभ कुराहरूलाई फोकस गर्ने भएको हुनाले पनि मैले बिस्तारै चेन्ज भएको चाहिँ देख्छु कि चेन्जेसहरू आइरहेको छ जस्तो त्यही सासुले त्यो भनिराख्दा म त त्यहाँ त प्रत्यक्षदर्शी थिएँ नि त हो म त हातमा सिजर लिएर बसिरहेको थिएँ कतिखेर आदेश आउँछ अनि म सुरु गर्छु उहाँबाट अब उनी उहाँहरू दुईजनाको त्यो कन्भर्सेसन कति बेला एउटा मिड पोइन्ट पाउँछ र म सुरु गर्छु भन्ने थियो तर मैले त्यो सुनिरहँदा मलाई रमाइलो लागेको पाठ के भने मेरो समाज पनि परिवर्तन हुँदैछ है जहिले पनि हाम्रो समाजमा त सासु भनेको अलिकति दुःख दिने समस्या गराउने बुहारीलाई कचकच गरिराख्ने भन्ने क्यारेक्टरको रूपमा परिचित छ नि त होइन तर अहिले त्यो सिनारियो देखिराख्दा त मलाई व्यक्तिगत रूपमा खुसी लाग्यो मोहनजी यस्तो पनि हो नि कतिजना नाउ पेसामा लागेकाहरू तपाईँ यस्तो भयो भन्ने पनि हो नि त अथवा कतिजना तपाईँ त सुदूरपश्चिमतिर काम गरेको युवा पनि हो कुनै बेला होइन विकासीय संस्थामा रहेर तपाईँले दिएको यो दुई तिनवटा यो उदाहरणहरू चाहिँ बिस्तारै केही त्यस्ता सकारात्मक पहलकर्मीहरू भएको छ भनेर बुझ्न सकिन्छ तर त्यो समाज त्यो कुन वर्गबाट आएको छ भन्ने पनि होला होइन एक्ज्याक्टली जस्तो तपाईँ अहिले अघि नै भन्नुभयो यदि तपाईँ त्यो अवस्थामा अलिकति पढेको हुँदैन थियो त्यो सर्कल नबनेको हुन्थ्यो भने सायद तपाईँको परिस्थिति यहाँ हुन्थ्यो या कहाँ हुन्थ्यो भन्ने कुरा पनि मैले त्यहाँनिर व्यक्तिगत रूपमा बुझ्ने कुरा के हो भने अहिलेको सिनारियोहरू कम्प्लिट तपाईँको 8-10 वर्ष अगाडिको सिनारियोभन्दा चेन्ज छ कि छ किनभने तपाईँको धेरै युवाहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ उहाँ त्यहाँबाट पनि त उहाँले केही कल्चरहरू एडप्ट गर्नुभएको छ नि त केही चेन्जेसहरू बुझिराख्नु भएको छ नि होला ग्रास रुटसम्म पुगेको छैन होला त्यो चेन्जेसहरू टाइम लाग्ला पुग्नलाई होइन तर मैले पोजिटिभ भएर हेर्दा चाहिँ यो चाहिँ राम्रो हो है राम्रो सङ्केत हो भन्छु ल तपाईँ त अहिले धमाधम कमाइराखेको युवा अहिले साँच्चीकै त्रिभुवन
अन्तर्राष्ट्रिय विमानस्थलमा जाने हो भने मन यस्तो कुडिन्छ हो पोस्ट हेर्दा त यति कुडिन्छ है यहाँ बेरोजगार छ भन्छ के त्यस्तो परिस्थिति हो कामै नभएको हो कि हामीलाई यहाँ गर्न सबै परिस्थिति नबन्या हो अब त्यो मैले परिस्थिति छ है देशभित्रै सम्भावना छ है यहीँ गर्नपर्छ बाहिर जानेहरू सबै गलत हुन् भन्ने पाटोबाट त होइन तर मैले मेरो पर्सनल वेमा मैले जानेको के हो भने यदि तपाईँ डेडिकेटेड भएर काम गर्नुहुन्छ सानो सानो कुराहरूमा पनि सम्भावना खोज्नुहुन्छ भने तपाईँले चाहिँ विदेश गइराख्नु पर्दैन अथवा निराश भइराख्नु पर्दैन फर द इक्जाम्पल तपाईँ सानो सानो काम गर्ने हेर्नु न फुल्की बेच्नेलाई हेर्नुहोस् न कहिले बिजनेस घाटामा गयो भयो भनेको सुन्नुहुन्छ अहिलेसम्म गुनासो आएको छैन नि है सानो सानो काम गर्नेहरू फलफुल राखेर बेचिरहेकोहरू अस्ति मैले त्यो काठमाडौँको एउटा न्युज हेरिरहेको थिएँ त्यो बहिनीले लकडाउन ड्युरिङ लकडाउन चाहिँ उसले चटपट पसल चाहिँ सुरु गरेको रहेछ अहिले 10-12 कतिवटा आउटलेट खोलिसके काठमाडौँमै भनेको हाम्रो जहिले पनि हामी युवाहरूको सोच कहाँ छ भने हामी ठुलो ठुलो चिज हेर्छौँ ठुलो व्यवसायहरू हेरेर हुन्छौँ अनि कहिलेकाहीँ सानो चिजमा पनि फोकस गर्नु त सम्भावना छ नि त्यहाँ पनि अहिले हेर्नुहोस् त यो बुटिकवालाहरूलाई हेर्नुहोस् त उहाँहरू पनि कस्तो राम्रो व्यवसाय गरिराख्नु भएको छ अहिले यही सजावटको काम गर्ने त्यो फुलहरूको त्यो व्यवसायहरू हेर्नुहोस् उहाँहरूले पनि कस्तो राम्रो काम गरिराख्नु भएको छ मलाई के लाग्छ भने अहिले त्यसो भए हामीले अब अहिले त बिजनेस स्कुलहरू यति धेरै छ है हो नि जसले त्यही नै पाइरहेको छ तपाईँले स्टार्टअपको कुरा गर्दै गर्दा कि त्यो सोच नआएको होला त होइन अब यसो हो अथवा आम युवाहरू पनि अथवा आम नेपालीहरू जस स्वयं सक्रिय जनशक्तिको रूपमा यहाँ छ किन चाहिँ होला त यसरी सोच्न नसक्या अब यस्तो छ स्टार्टअपहरू गर्दा सुरुको दुःख सुरुको त्याग सुरुको सङ्घर्ष सबैले त्यो लेभलमा दुःख त्यो लेभलमा सङ्घर्ष गर्न सक्छ भन्ने छैन छैन नि त सबैले गर्न सक्छ भन्ने रहेन त्यहाँको च्यालेन्जहरू फेस गर्न सक्छ सक्दैन एउटा सक्छ सक्दैन भन्ने सवालमा के चाहिँ दर्शाउन खोज्नु भएको मैले भन्न खोजेँ के हो भने हाम्रो एउटा यो कन्सेप्ट के वर्किङ कल्चर नै छैन जस्तो लाग्छ कि मलाई हामी अझै पनि के गर्छौँ भने इक्जाम्पल दिँदा पनि के हामीले यो ट्रेडिसनले नै गाँजेको जस्तो लाग्छ कि हामी काम नगर्नुलाई बसी बसी खानुलाई सम्मान थान्ने अझै पनि कस्तिले भन्नुहुन्छ चोकमा घर बनाइदिउँ भाडा आइरहेको छ बसी बसी खान पाइन्छ के टाउको दुखाइ छ अर्थात् एउटा आमाले इक्जाम्पल दिँदा मेरो छोरी त यस्तो राम्रो घरमा परेको छ जहाँ सिन्का नै भात्नु पर्दैन ऊ त सुती सुती खान्छ अब भन्नु भन्न खोज्यो के हो भने तपाईँलाई वर्किङ कल्चर नै नदिएको हो नि त त्यो त काम गरेर खानुपर्छ भन्ने होइन त्यही युवा उहाँ विदेशमा गएर भए त ल ठिक छ देखिने अहिले ट्रेन्डका कुराहरूलाई पनि करेक्सन गर्नुपर्छ होला भनेपछि त हामीले त्यो बिन्दुबाटै करेक्सन सुरु गर्नुपर्ने एक्ज्याक्टली र अहिले अहिले चाहिँ करेक्सन कहाँनिरबाट स्टार्ट भएको जस्तो लाग्छ भने मलाई तपाईँको जति पनि वैदेशिक रोजगारीमा जानुभएको छ जति पनि विदेशमा जानुभएको छ उहाँहरूले त बसी बसी त खानुभएको छैन दुःख गर्नुभएको छ र अब उहाँहरूले बुझ्नुभएको छ के उहाँहरूले के बुझ्नुभएको छ नि काम नगरी चाहिँ हुँदैन है जस्तो जापानको इक्जाम्पलहरू हेर्नुहुन्छ नि त तपाईँ 80 वृद्धले पनि काम गरिरहेको हुन्छ बस्दैन तर यहीँ 60 तर कुरा चाहिँ के हो भने मोहनजी काम नगरिकन सम्भव छैन कमाइँदैन भन्ने कुरा त बुझेँ तर समस्या चाहिँ के भयो भने यहाँ चाहिँ गर्नुपर्छ भन्ने कुरामा स्ट्याबल हुन सकेन समस्या यो हो अथवा अर्को पनि के हो भने काम गरिरहँदा पनि त फेलियर भएको केसहरू छ नि त देशमा अथवा यहीँ समाजमा होइन अब त्यहाँनिर के नपुगेको भने हाम्रो क्रिएटिभिटी नपुगेको हो कि अथवा डिफ्रेन्टली नगरेको एउटा के छ भने फेरि यहाँ हामीले क्रिएटिभिटी भन्दा पनि कपी गर्ने कल्चर धेरै छ कि मैले एउटा व्यवसाय सुरु गरेँ म सफल भएँ अब अर्को एकजना व्यक्ति आउनुहुन्छ उहाँलाई पनि ओहो यो व्यवसाय त गरेर राम्रो हुँदो रहेछ 2-4 मान्छे राखिदियो उहाँहरूले कमाएर दिनुहुँदो रहेछ साँझ पैसा आएर गर्ने गोजीमा हाले ल भन्ने मोहनजी समयलाई पनि मध्यनजर गरेर अलिक अगाडि सर्छु नेपालमा अब नाई पेसाकै कुरा गरौँ न सैलुनकै कुरा गरौँ न म सलुनतिर जाँदैन सैलुनतिर जान्छु होइन साला खाला 100% नाईहरूमा यदि म गल्ती होइन भने 70%भन्दा बढी त इन्डियन मूलका साथीहरू हुन्छन् म ठिकै हो अहिले धेरै कम भइसकेको छ तपाईँ अलि पछिल्लो अपडेटहरू लिनुभयो भने साला खाला कति हुन्छ ल भन्नुहोस् अहिले तपाईँको त्यो पर्सेन्टेज एकदमै घटेको छ एक्ज्याक्ट त मलाई एकदम भनेको कति हो तर साला खाला 50-50 रेसियोमा होला त्यति हो मैले भन्न खोजेको के हो भने एउटा बेला यस्तो थियो
जहाँ आफ्नो परम्परागत व्यवसायमा परम्परागत सिपमा विश्वास नगर्ने चलन थियो कि जस्तो मेरै घरमा मेरो बुवा आमा चाहिँ मसँग खुसी हुनुहुन्थेन मैले यही व्यवसाय सुरु गर्दा किन खुसी हुनुहुन्थेन भने यसमा चाहिँ दुःख छ यो चाहिँ सम्मानको नजरले हेरिँदैन त्यही भएर यो नगरेर मेरो छोरा चाहिँ यो नगर चेयर बसेर चेयरमा चेयर हल्लाएर बस्ने जागिर खाओस् अरू थोरै कमाओस् केही छैन तर ऊ सम्मानित रहोस् उसलाई कसैले हेप्न नसकोस् किनभने हामीले हेपाई खायौँ होइन तपाईँको है मैले जोडिरहेको छु त्यो कुरामा अनि के हो भने त्यो गरिरहँदा बिचमा चाहिँ एउटा के भयो भने ग्यापिङ भयो कि है हाम्रै समुदायका व्यक्तिहरूले पनि आफ्नो छोराछोरीलाई यो व्यवसायमा आउन नदिएपछि त त्यो ग्यापलाई त कसैले त फुल गर्नु पऱ्यो नि फुलफिल गर्नु पऱ्यो त्यो बेलामा भारततिरबाट आउनेहरूले रोजगारी गरे तर अहिले के भयो भने पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने फेरि यही कम्युनिटीका मान्छेहरू नेपालभित्रैका समुदायको यो समुदायको मान्छेहरू चाहिँ युवाहरू चाहिँ आइराख्नु भएको छ कि त्यसले गर्दा अहिले फेरि यो कुरा चाहिँ क्रम रिभाइभ भएको छ कि भन्ने चाहिँ हो त्यसले बढिरहेको छ र यसलाई अझै पनि हामीले होइन मेरो प्रश्न चाहिँ के थियो भने ल अहिले त तपाईँले भने जस्तो परिस्थिति बनेको हो भने त ठिकै 50-50, 50-60 सेरोफेलमा होला यत्रो धेरै सङ्ख्यामा किनभने मैले यो किन भन्दैछु भने यो निराधार होइन कि म दुई तिनवटा चोकहरू मैले सर्वे गर्दाखेरि भलभरिकै तपाईँ कुरा गर्नुहुन्छ भने पाँचवटामा हेर्नुहुन्छ भने तिनवटा चाहिँ इन्डियन मूलका साथीहरूले गरिरहेका हुन्छन् ठुलो सङ्ख्यामा यहाँ आएर काम गरिरहेको छ उद्योगै सञ्चालन गरिरहेको छ यो उद्यम होइन के बुझ्ने के सिक्ने सम्भावना छ अरूले लुटिरहेको छ यो सम्भावना चाहिँ हामीले लिनुपर्छ हामीले हाम्रो देशभित्रको पैसा बाहिर जान दिनु हुँदैन भन्ने बुझ्ने यसमा चाहिँ मैले जानेको है हाम्रो युवाहरू र अहिले पछिल्लो समयमा हेर्नुभयो भने फरक समुदायको युवाहरू पनि यो पेसामा आइराख्नु भएको छ तपाईँले देख्नुपर्ने भएको होला जस्तो ट्रेडिसनल वेमा अथवा नाउ समुदायकै नाई समुदायकै युवाहरू मात्र होइन कि अरू फरक जातका युवाहरू पनि अहिले यो पेसाप्रति आकर्षित भइराख्नु भएको छ र एउटा राम्रो सङ्केत पनि हो ल म चाहिँ अब हामीसँग चाहन्छुन् 5-7 मिनट जस्तो होला है म तपाईँको यो उद्यमको सवालमा उद्योगको सवालमा अब तपाईँको यो उद्योगलाई कहाँ पुर्याउने सोच छ अब पोखरासम्म त पुर्याइसक्नुभयो पाँचसम्म तपाईँको आउटलेट छ पोखरासहित अब चाहिँ सोच कहाँ कहाँ छ मैले जहिले पनि यो गरिरहँदा प्रत्येक बिहान सोच्ने कुरा के हो भने यो पेसाप्रति गर्व लाग्ने गराउन सक्छु कि सक्दिनँ त मलाई गर्व लाग्ने गराउनु छ है भन्ने सोच्छु मैले मसँग अब अहिले तत्कालै अब देशका अझै दुई चारवटा सहरमा लाने योजना छ सँगसँगै यसलाई चाहिँ अझ इन्टरनेसनल रूपमै नेपाली ब्रान्ड अहिलेसम्म कुनै ब्रान्ड पनि इन्टरनेसनल रूपमा गएको छैन त्यो हुनाले सलुन ब्रान्डलाई मैले इन्टरनेसनल रूपमा लाने छु लाने विचारमा छु अब यो 2024 सकेसम्म मैले लाने योजनामा छु समय परिस्थिति सबै अनुकूल रह्यो भने 2024 इन्टरनेसनल रूपमै हामी जाने योजनामा छौँ शुभकामना छ धन्यवाद है कुनै बेला फेरि कुरा गर्ने अवसर जुरिया छ भने त्यो अनुभव पनि फेरि हामी राखौँला म अब मलाई 1.5-2 मिनटमा तपाईँ कुरा राखिदिनु होला यसरी आफ्नो उद्यममा सफलता आर्जन गरिरहेको युवाले देशमा परिस्थिति एकदम नाजुक छ भन्दै गर्दा जस्तो मैले अघि तपाईँलाई एउटा डाटा पनि भन्दै थिएँ गणतन्त्रपछि 15 वर्षमा 17 सरकार भनिन्छ होइन अब अहिले अर्थ आर्जनकै कुरा गर्दै गर्दाखेरि अब 15 ए 17 सरकार बन्दा 17 अर्थमन्त्रीहरू पनि बन्यो होला तर एकजना अर्थविदले भन्नुभएको 11 अर्थविद त के अर्थमन्त्री त अर्थ सम्बन्धी केही नसारेको मान्छे चाहिँ बस्यो भन्छ नेपालको राजनीति हेर्दाखेरि यो सबै सूचनाहरू समाचारहरू पढ्दाखेरि कस्तो लाग्छ निराशाजनक छ किनभने हामीले सोचेको यो अवस्था होइन नि त हामीले सोचेको त समुन्नत हो अथवा मैले राम्रो गरिरहँदा मेरा छेउछाउका नराम्रो भएको त मलाई पनि नराम्रो हो नि मैले त के चाहन्छु भने म बढौँ सँगसँगै मेरा छेउका मेरा साथीभाइहरू पनि अगाडि बढुन् सबै व्यवसायहरू अगाडि बढुन् भन्ने हो नि त सधैँ म मात्र शिखरमा पुगेर त भएन नि त त्यो हुनाले निराशाजनक छ अझ कति साथीभाइहरू कुरा सुन्न पाइन्छ एकदमै निराशाजनक कुराहरू गर्नुहुन्छ होइन अब त्यो हुनाले यसलाई चाहिँ कसरी हुन्छ अब पहल गरेर व्यवसाय अहिले व्यवसायहरू निकै मारमा परेको छ क्या अहिले जस्तो सलुन इन्डस्ट्री पनि अब जस्तो अहिलेको अवस्था तपाईँले देखिराख्दा जति इफोर्ट लाउनु पऱ्यो त्योभन्दा धेरै इफोर्ट लगाएर यो ठाउँमा आइराखेको छ नि त अथवा योभन्दा कम इफोर्ट लगाएर
हुना पनि त सक्ने थियो नि बजार राम्रो हुन्थ्यो भने त जस्तो मैले अनुभव गरेको चीज एउटा क्लाइन्टले आएर तीनटा सेवा लिनुहुन्थ्यो भने अहिलेको अवस्थामा त्यही क्लाइन्ट आएर एउटा मात्र सेवा लिइराखेको अवस्था छ कि होइन मेरो सलुनमै पनि भनेको त कतै न कतै असर त छ नि हो यो चाहिँ निराशाजनक भनेपछि यो यो ठिक हुनको लागि कर्म मात्रै गरेर चाहिँ नहुँदो रहेछ हुँदैन समग्र सरकारवाला राज्य नै पनि मलाई चाहिँ अब जाँदा जाँदै एउटा अघि पनि हामी हाँसो गर्दै थियौँ केही नगर्नु र केही नगरेर सिकाउने बिच के फरक हुन्छ यो दुईटा पात्र बिच केही चाहिँ नगर्ने जान्न चाहिँ गर्न सक्ने तर सिकाउने मात्रै र एउटा नगर्ने एउटा चाहिँ नगर्ने होइन एउटा गर्न सक्ने भएर अरूलाई सिकाउने तर नगर्ने बिच के फरक हुन्छ होला त्यो दुइटै एउटै हो जस्तो लाग्छ मलाई ए किनभने हामीलाई गर्ने चाहिएको हो नगर्नु र गर्न सिकाउने तर नगर्ने पनि त एउटै हो नि हामीलाई गर्ने चाहिएको हो नि त यहाँ भाषणले मात्र यहाँ तपाईँको कुराले मात्र चाहिँ अहिले परिवर्तन आउँदैन कि यसमा चाहिँ एक्सन नै जान जरुरी छ विथ पोजिटिभ एटिट्युड ल अब अन्त्यमा मोहनजी मुलुकको परिस्थिति असाध्यै गाह्रो छ अहिले है तपाईँले नै भन्नुभयो अहिले तपाईँको आफ्नो उद्यम अगाडि बढाउँदै गर्दाखेरि पनि अहिले त्यो आफूले कल्पना नगरेको चुनौतीहरू बिस्तारै आइरहेको छ है यो बेलामा फेरि पनि अब हामीले नगरिदिए फेरि कसले गर्ने यसो हो भने यदि हामीले तिन चारवटा कुराहरू चाहिँ यो यो परिस्थितिलाई यो बेलामा देशलाई नै दिनुपर्छ कि भन्ने यदि अलिअलि मनमा आउँछ भने यदि त्यो सोचेर हामीले तिनवटा कुराहरू गर्नुपर्छ है यो बेलामा हामी सबै युवाहरूले भन्ने खालको केही कुराहरू हामी तपाईँबाट सुन्ने हो भने तिनवटा कुरा के भन्नुहुन्छ अब के रहन्छ भने दुईवटा अप्सन रहन्छ कि समस्यासँग जुझ्ने कि समस्यासँग डराएर भाग्ने भन्ने हो अब अहिले जटिल स्थिति छ ल समस्यासँग डराएर भाग्ने होइन समस्यासँग जुधेर अगाडि बढ्ने एक एक कुरा अर्को कुरा के हो भने आशारत रहनु पऱ्यो हामी सधैँभरि यो अवस्था नरहला नि त कुनै पनि अवस्था त सधैँभरि रात त रहँदैन नि त बिहान त हुन्छ नि र त्यो बिहानको आशामा हामीले पर्खिरहनु पऱ्यो आफ्नो आशावादी भएर निरन्तर आफ्नो कर्म गर्नु पऱ्यो दुई अर्को कुरा चाहिँ के हो भने डेडिकेटेड चाहिँ रहनुहोस् कि कामलाई निरन्तरता दिइराख्नुहोस् होइन एउटा काम गर्नको लागि मात्र नगर्नुहोस् एउटा त्यसलाई एक्सपर्टिज दिनुहोस् होइन भन्न खोजेको के भने तपाईँ इन्सपाइरेबल चाहिँ बनिराख्नुहोस् के आफ्नो लागि पनि अरूको लागि पनि मोहनजी जुन सोच जुन एउटा कर्मशील भएर आफ्नो उद्यम गरिरहनु भएको छ यो तपाईँको बृहत्तर सोच र यो तपाईँको सोचमा यो यो समाजले पनि धेरै कुरा सिक्दैछ यो देशले आर्थिक रूपमा पनि धेरै योगदान प्राप्त गर्दैछ तपाईँको सोच तपाईँको योगदान र तपाईँको पहलकर्मीको लागि र तपाईँको विचारलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि मेरो अब दुई चार कुरा राख्ने मौका पाएँ बुद्ध टेलिभिजन लगायत कमलजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव अहिले हाम्रो समाज असाध्यै सजिलो अवस्थामा छैन देशको अर्थतन्त्र एकदमै कमजोर परिस्थितिमा छ यो बेलामा हामी सबैको सानो सानो योगदानले पनि मलाई लाग्छ यो परिस्थितिलाई थोरै भए पनि सहजीकरण गर्नको लागि अथवा सकारात्मक दौडमा हिँडाइमा एक कदम एक इट्टा थप्नको लागि भए पनि महत्त्वपूर्ण साबित हुनसक्छ यो बेला हामीले नसोच्ने हो भने कसले सोच्ने अहिले नसोचे कहिले सोच्ने अन्यथा आज हामी सोचेनौँ आज हामी यसरी गरेनौँ भने यसको भयावह प्रतिफल हाम्रो पुस्ताले वा हामीले भोग्न पनि तयार रहनुपर्ने बाध्यता छ आउनुहोस् यो पटक एकदमै बल गरेर हाम्रो तर्फबाट मबाट हामी सबैबाट प्रयत्न गरौँ यही आग्रह गर्दै बिदा हुन चाहन्छु नमस्कार